अब केही क्षणमै आज दीक्षित भई जान लाग्नु भएका नगर प्रहरी प्रशिक्षणार्थीहरूबाट दीक्षान्त कवाच प्रदर्शन हुन गइरहेको छ। सशक्त माध्यम हो जसले सम्पूर्ण प्रशिक्षणार्थीहरूको बिचमा आपसी सम्बन्ध समन्वय आत्मीयता र भातृत्वको भावना प्रदर्शन गर्नुका साथै प्रशिक्षणार्थीहरूको प्राप्त गरेको पालनको स्तर सहनशक्ति एवं अनुशासन समय प्रतिबिम्बित गरिरहेको हुन्छ। यसको निर्माण हो नेतृत्व गर्ने क्षमता अनि एकता भन्ने धारणाको विकास गराउँदछ। तालिममा जसले पसिना बगाउँछ उसले कार्यक्षेत्रमा रगत जोगाउँदछ। प्रशिक्षणार्थीहरूले 45 कार्य दिनका लागि करिब 2 महिनासम्म आफ्नो अथक प्रयास मेहनतले सिकेका कला सिप र कौशल गाउँको समग्र ध्यानसँगै जोस जान र उमङ्गका साथमा कुशलतापूर्वक प्रदर्शन गर्दै अगाडि बढिरहेका छन्।
पछि भैजाने नगर प्रहरी आधारभूत तालिम चौथो समूहको नेतृत्व गर्दै हुनुहुन्छ नगर प्रहरी सहायक निरीक्षक नवराज चन्द, त्यसै गरी सहायक कमान्डरमा हुनुहुन्छ नगर प्रहरी हलदार विक्रम शाह र नगर प्रहरी जवान यशोदा सजल। समयमा पाउँदा र आफ्नो सामूहिक कवाच प्रदर्शन गर्न पाउँदा सम्पूर्ण प्रशिक्षार्थीहरू गौरवान्वित देखिन्छन्, खुसी देखिन्छन् र उनीहरूको आँखा र अनुहारमा कर्तव्यबोध झल्किरहेको आभास हुन्छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अवलम्बन गरेको मुलुकमा मानवाधिकारको उच्च सम्मान र देश र जनताको सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउनु राज्यका परम कर्तव्य परिपालनाको सन्दर्भमा जस्तोसुकै परिस्थितिमा पनि नगर प्रहरी सेवाको नैतिकता र तपाईँहरूको आत्मविश्वास अधिक रहनेछ। गयनको सुमधुर ढोलले प्रशिक्षार्थीहरूलाई थप उमङ्ग जोस र हौसला प्रदान गर्नुभएको छ। प्रशिक्षार्थीहरूको अन्तर्मनबाट दुई तर्फ मुस्कुराएको छ कि मेरो शरीर मेरो मृत्यु र मेरो आत्माले यो देश र जनताको सेवामा कति पनि परिचय गर्ने छैन, काठमा जिम्मेवारी मस्तिष्कमा समझदारी हृदयमा इमान्दारीका साथ कर्तव्य पदमा सदा लम्किरहेछ भन्ने प्रशिक्षार्थीको कवाचबाट आवाज भइरहेको छ। समृद्धि तथा सुव्यवस्थाको लागि नगरवासीको सेवामा समर्पित भई नेपालको संविधानप्रति पूर्ण निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा द्वेष भाव नराखी पालना गर्नेछु भनी म सत्यनिष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु र देश र जनताको साथै पालिका र नगरपालिकाको नाममा शपथ लिन्छु। धन्यवाद। Thank you.
नाति तालिम केन्द्र का इस कार्यालय का कार्यालय प्रमुख जी संपूर्ण प्रशिक्षक जी म बाचौ नगरपालिका को तर्फबाट हार्दिक आभार व्यक्त करना चाहन्छु र म धन्यवाद व्यक्त करना चाहन्छु। अत्यंत कुशलतापूर्वक सल्यान जिला का स्थानीय तह शारदा नगरपालिका बाचौ नगरपालिका र सिद्धकुमा गाउँपालिका का यो आधारभूत तालिममा सहभागी सम्पूर्ण नगर प्रहरीहरूलाई तालिम दिएर तालिम सम्पन्न गरेर आज जो तपाईँको विदाईको कार्यक्रमको आयोजना गर्यौँ यस तालिम केन्द्रलाई फेरि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनुशासनका सन्दर्भ कार्यकुशलताका सन्दर्भ देशलाई समृद्ध बनाउने सन्दर्भ सबैको काँधमा रहेको छ सबैको जिम्मेवारीमा रहेको छ सबैको कर्तव्य हो भन्ने ठानेर हामी अगाडि बढेका छौँ जस्तो लाग्छ र यो तालिम प्राप्त गरेर आफ्नो कार्यक्षेत्रमा जानुहुने तिनटै पालिकाका सबै नगर प्रहरी साथीहरूलाई पालिकाको समृद्धिका निमित्त पालिकाको उन्नतिका निमित्त पालिकाको सर्वाङ्गीण विकासका निमित्त तपाईँहरूको अहमभन्दा अहम भूमिका रहनेछ र त्यो अनुसारले कर्तव्य बोध गर्नका निमित्त सबै नगर प्रहरी साथीहरूलाई म निवेदन गर्दै निर्देशन गर्दै र यो कार्यक्रमका यस कार्यालयका सम्पूर्ण नेपाल प्रहरीका सम्पूर्ण दर्जाका अतिथिजीहरूलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद नमस्कार।